सन् 1959 मार्च 17मा चिनिया सेनाले ल्हासा सहर चारैतिरबाट घेरेका थिए। तिब्बतका जनता दलाई लामालाई बचाउन पोताला दरबार बाहिर जम्मा भएका थिए। पोताला दरबारमा दलाई लामाका एकजना सल्लाहकार थिए, उनलाई स्टेट ओरेकल भनिन्थ्यो। उनका सल्लाहकारले दलाई लामालाई त्यही रात दरबारबाट भागेर ज्यान बचाउने सल्लाह दिए। त्यसपछि दलाई लामा भेष बदलेर दरबारबाट भागे। उनको साथमा उनकी आमा, बहिनी, भाइ र केही उच्च अधिकारी थिए। चिनिया सरकारले यसका बारेमा थाहा पाएपछि सैनिक जहाज पठाएर दलाई लामालाई खोज्न थाल्यो। त्यसैले उनी कैयौं रात पैदल हिँडेर पूर्वी हिमाली क्षेत्रमा पुगे। त्यो यात्रामा उनलाई एउटा अप्रत्याशित ठाउँबाट सहयोग प्राप्त भयो। त्यो थियो अमेरिकाको CIA। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तिब्बतको इतिहास र तिब्बतको पतनसँगै कसरी चीनको कब्जामा पर्न गयो तिब्बत, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इतिहास हेर्ने हो भने युसाङ, आन्दो र खाम गरी तिब्बतका 3वटा प्रदेश थिए। यी सबै प्रदेश तिब्बतियन साम्राज्यदेखि नै थिए। त्यतिबेला तिब्बतको कुल क्षेत्रफल करिब 25 लाख वर्ग किलोमिटर थियो। 5000 वर्ष पहिलेदेखि नै पूर्वी तिब्बतमा मानिसहरूको बसोबास थियो। यसकारण तिब्बतीय सभ्यता निकै प्राचीन मानिन्छ। तर यो सम्पूर्ण क्षेत्रलाई करिब 7औं शताब्दीमा आएर मात्रै यार्लुङ राजवंशले एकीकरण गरेका थिए। नाम्री सङ्चङ र उनका छोरा स्रङ्चङ गम्पोले यसको एकीकरण गरेका हुन्। उनीहरूलाई तिब्बती साम्राज्यका संस्थापक मानिन्छ। त्यही समयदेखि नै तत्कालीन चीन र तिब्बत बीच सीमा विवाद सुरु भएको थियो। तर सन् 821 मा आएर चीन र तिब्बत राज्यबीच औपचारिक रूपमा शान्ति सम्झौतामा हस्ताक्षर भयो। यसलाई साइनो तिब्बतियन सन्धि भनिन्छ। यो समय तिब्बतका लागि निकै महत्त्वपूर्ण थियो, किनकि त्यही समयमा तिब्बतमा बुद्ध धर्मको प्रवेश भएको थियो। त्यहाँका महाराजा स्रङ्चङ गम्पोका 2 जना बुद्धिस्ट पत्नी थिए, एउटी नेपालकी भृकुटी र अर्की चीनकी ताङ। त्यसो त नेपालकी भृकुटीले नै उनलाई बुद्धिस्ट बन्न प्रेरित गरेकी थिइन्। सन् 1240 मा आएर मङ्गोलले तिब्बतमा आक्रमण गरे। त्यसपछि सन् 1247 मा चङ्गेज खानका नाति गोदान खानले तिब्बतियन लामा शाक्य पण्डितसँग भेटवार्ता गरे र उनकै प्रभावमा परेर बौद्ध धर्म मान्न थाले। सन् 1720 मा आएर तिब्बतमा अर्को ठूलो आक्रमण भयो। त्यो आक्रमण चीनको क्विङ राजवंशले गरेको थियो। उक्त आक्रमणमा तिब्बतका 2 प्रदेश खाम र आम्दो चीनले जित्यो र सन् 1724 मा आएर यसको नाम क्विङ्गाई राखियो। यी प्रदेशलाई पूर्ण रूपमा चिनिया बनाइयो। त्यसपछि बाँकी रहेको तिब्बतको भाग पनि क्विङ राजवंशको सहायक राज्यको रूपमा रह्यो। केही हदसम्म स्वतन्त्र भए पनि सम्पूर्ण प्रभाव भने क्विङ राजवंशकै थियो। सन् 1911 मा चीनमा सिन्हाई क्रान्ति भयो र क्विङ राजवंशको अन्त्यपछि चीनको इतिहासमा अर्को मोड आयो। डाक्टर सन यात-सेन नेतृत्वको क्रान्तिले चीनमा राजतन्त्रको अन्त्य भएसँगै अब चीन गणतन्त्रात्मक मुलुक बन्न पुग्यो। यता तिब्बतको राजधानी ल्हासाबाट सबै चिनिया सेनालाई लखेटियो र तिब्बतका दलाई लामा अर्थात् धार्मिक गुरुले आफ्नो देशलाई सानो धार्मिक स्वतन्त्र देश भएको घोषणा गरे। यसरी तिब्बतका दलाई लामाहरूले पनि केही समयका लागि एक प्रकारले स्वतन्त्र शासन गर्ने अवसर पाए। यता नयाँ बनेको चिनिया सरकारलाई तिब्बतको स्वतन्त्रता मन परिरहेको थिएन। चीन आफ्नो प्रभाव अझै पनि लागू गर्न चाहन्थ्यो। त्यसैले नयाँ आएको चिनिया सरकारले पनि तिब्बत आफ्नै भएको भन्न छोडेको थिएन। यो विवाद समाधान गर्न ब्रिटेन प्रवेश गर्यो। त्यसपछि ब्रिटिसहरूले दुवैलाई सिमलामा बोलाए। सन् 1914 मा सिमलामा ब्रिटेन, चीन र तिब्बत सहभागी भएर एउटा सम्मेलन भयो, तर त्यसबाट कुनै निष्कर्ष निस्केन। चीनले सिमला कन्भेन्सनमा हस्ताक्षर गरेन र ब्रिटेन र तिब्बतले गरे। सम्मेलनपछि ब्रिटेन र तिब्बत बीच सम्बन्ध प्रगाढ भयो। त्यसपछि 40 वर्षसम्म तिब्बत एउटा स्वतन्त्र देशका रूपमा रह्यो। सन् 1912 देखि 1950 को बीचमा तिब्बतमा कुनै प्रकारको विदेशी प्रभाव देखिएन। सन् 1949 मा माओ त्से-तुङको नेतृत्वमा चीनमा ठूलो कम्युनिस्ट क्रान्ति भयो। रिपब्लिक अफ चाइना अर्थात् ROC को सरकारलाई ताइवानमा लखेटियो र जन्म भयो जनवादी गणतन्त्र चीन अर्थात् PROC को। माओका सेनाले ROC का सेनालाई हराएपछि वर्तमान चीनको अर्थात् PROC को जन्म भएको हो। सन् 1950 मा माओले रेडियो बेइजिङबाट आफ्ना सेनाले तिब्बत कब्जा गर्ने घोषणा गरे। उनी पक्का कम्युनिस्ट थिए, कुनै पनि प्रकारका धर्मको विरोधी थिए र तिब्बतलाई पनि चीनकै हिस्सा मान्थे। त्यसैले सन् 1950 अक्टोबर 7 मा चिनिया सेना तिब्बत प्रवेश गरे।
याङ्सी नदी पार गरेर चिनिया सेना तिब्बतको पूर्वी प्रान्तमा प्रवेश गरेका थिए। उनीहरूले 2 हप्तामा काम्दो सहर कब्जा गरे। त्यतिबेला 40,000 देखि 80,000 चिनिया सेना तिब्बत प्रवेश गरेको अनुमान गरिन्छ। त्यतिबेला सम्पूर्ण तिब्बतको जनसङ्ख्या नै जम्मा 10 लाख थियो। त्यसकारण यति ठूलो सङ्ख्यामा चिनिया सेनाले आक्रमण गर्न थालेपछि हाहाकार मचिएको थियो। त्यसपछि 14औं दलाई लामा एकदमै सानो उमेरमा तिब्बतको प्रमुख बने। उनी जम्मा 15 वर्षका थिए। तिब्बतमा दलाई लामा उनीहरूका धर्मगुरु मात्रै नभएर देशका नेता पनि थिए। त्यसैले 15 वर्षका दलाई लामा चीनले आफूमाथि आक्रमण गरेको विषय लिएर संयुक्त राष्ट्रसङ्घमा पुगे। सन् 1950 नोभेम्बर 18 मा संयुक्त राष्ट्रसङ्घले आधिकारिक रूपमा तिब्बतमाथि चीनले गरेको आक्रमणको निन्दा गर्यो। त्यसपछि चीनले तिब्बती प्रतिनिधि मण्डललाई बेइजिङमा बोलाएर एउटा सम्झौतामा हस्ताक्षर गर्न लगायो। त्यसलाई 17 बुँदे सम्झौता भनिन्छ। त्यो सम्झौता संसारलाई देखाउनका लागि गरिएको थियो। त्यसपछि सन् 1956 मा दलाई लामा भारत गए र त्यहाँ रहेका केही तिब्बती स्वतन्त्रता सेनानीसँग भेटघाट गरे। ती स्वतन्त्रता सेनानी गुरिल्ला लडाकु थिए। तिब्बतमा पनि केही गुरिल्ला लडाकु थिए र चिनिया सैनिक विरुद्ध लडिरहेका थिए। भारतका तिब्बती लडाकुसँग भेटघाट गरेपछि दलाई लामाले चीनले वास्तवमा आफू विरुद्ध के गरिरहेको छ भन्ने चाल पाए। सन् 1959 सम्म आइपुग्दा चिनिया सेना विरुद्ध लड्न तिब्बती लडाकु पनि तयार भइसकेका थिए। त्यसैले चिनिया सेना विरुद्ध बारम्बार झडप हुन थालेका थिए। त्यही समयमा चिनिया सरकारले दलाई लामालाई बिना सुरक्षा गार्ड बेइजिङमा नाटक हेर्न निमन्त्रणा गरेको थियो। सन् 1959 मार्च 17 मा चिनिया सेनाले लासा सहर चारैतिरबाट घेरेका थिए। तिब्बतका जनता दलाई लामालाई बचाउन पोताला दरबार बाहिर जम्मा भएका थिए। पोताला दरबारमा दलाई लामाका एकजना सल्लाहकार थिए। उनलाई स्टेट ओरेकल भनिन्थ्यो। उनका सल्लाहकारले दलाई लामालाई त्यही रात दरबारबाट भागेर ज्यान बचाउने सल्लाह दिए। त्यसपछि दलाई लामा भेष बदलेर दरबारबाट भागे। उनको साथमा उनकी आमा, बहिनी, भाइ र केही उच्च अधिकारी थिए। चिनिया सरकारले यसका बारेमा थाहा पाएपछि सैनिक जहाज पठाएर दलाई लामालाई खोज्न थाल्यो। त्यसैले उनी कैयौं रात पैदल हिँडेर पूर्वी हिमाली क्षेत्रमा पुगे। त्यो यात्रामा उनलाई एउटा अप्रत्याशित ठाउँबाट सहयोग प्राप्त भयो। त्यो थियो अमेरिकाको CIA। हो, तपाईले ठिक सुन्नुभयो। त्यतिबेला उनलाई अमेरिकाको केन्द्रीय खुफिया एजेन्सीले नै त्यहाँबाट भाग्न सहयोग गरेको थियो। वास्तवमा CIA सुरुदेखि नै चीन र तिब्बतको बीचमा जासुसी गरिरहेको थियो। त्यतिबेला शीत युद्धको समय थियो र चीन सोभियत सङ्घको सहयोगी थियो। त्यसैले तेस्रो विश्वयुद्धको डरले अमेरिका पहिले नै त्यस क्षेत्रमा प्रवेश गरिसकेको थियो। CIA ले पनि तिब्बतीहरूलाई गुरिल्ला युद्धका लागि प्रशिक्षण दिइरहेको थियो। त्यही फौजले दलाई लामाको संरक्षण गरेको थियो। करिब 2 हप्तासम्म निरन्तर हिँडेर दलाई लामाको समूह भारतीय सिमानामा रहेको तिब्बती गाउँमा पुग्यो। सन् 1959 मार्च 26 मा सिमानामा पुगेपछि दलाई लामाले पण्डित जवाहरलाल नेहरूलाई एउटा चिठी लेखे र शरणका लागि आग्रह गरे। नेहरूले त्यो चिठी पढेपछि आसाम राइफलको एउटा टोली पठाए। सन् 1959 मार्च 31 मा दलाई लामा र उनको समूह अरुणाञ्चल प्रदेशबाट भारत प्रवेश गर्यो। उता तिब्बतमा सन् 1959 मार्च 25 मा चिनिया सेना लासामा प्रवेश गरेपछि मार्च 28 मा तिब्बती सरकार विघटन गरियो। त्यसपछि चीनले तिब्बतमा एक देश एक संस्कृतिको नीति जबरजस्ती लागू गर्न थाल्यो। त्यसो त तिब्बत राज्यभित्र पनि थुप्रै प्रदेशहरू थिए। ती मध्ये 3 ठूला प्रदेश थिए जसलाई तिब्बतका मुख्य प्रदेश मानिन्थ्यो। ती थिए अम्दो, उत्साङ र खाम। पूर्वी दक्षिण प्रदेशको नाम खाम थियो। खाम प्रदेशका बासिन्दालाई खाम्पा भनिन्थ्यो। तिब्बत आधिपत्य राज्य बनेदेखि नै खाम प्रदेशको ऐतिहासिकता र पहिचान सङ्कटमा पर्दै गइरहेको थियो। खाम्पाहरू चीनबाट मात्र होइन, तिब्बतबाट समेत स्वतन्त्र एक भिन्नै खाम राज्य बनाउन चाहन्थे। तर तिब्बत समेत चीनमा गाभिएपछि खाम्पाहरू झनै असन्तुष्ट भए। चिनिया कम्युनिस्ट पार्टीले भौतिकवादी विचारधारामा विश्वास गर्दथ्यो, तर तिब्बती र खामहरू भने आध्यात्मिक र परम्परागत मौलिक जीवन पद्धतिमा बानी परेका थिए। तसर्थ चिनिया कम्युनिस्ट शासनप्रति खामहरूमा असन्तुष्टि बढ्दै गएको थियो। तिब्बत र खामका विभिन्न इलाकाहरूमा चिनिया कम्युनिस्ट पार्टीको शासन विरुद्ध साना ठूला जनविद्रोह देखा पर्न थालेका थिए। सन् 1956 मा यस्ता समूहले मिलेर सशस्त्र विद्रोह गर्न थाले। सन् 1965 सम्ममा CIA ले समेत खाम्पा विद्रोहीहरूलाई प्रशिक्षण र हतियार दिएर तिब्बत फिर्ता गराउन हर तरहले सहयोग गर्यो। खाम्पा विद्रोहीहरू बौद्ध गुम्बाहरूमा बस्थे।
उनीहरूमध्ये कतिपयले भिक्षु भेष धारण गरेका हुन्थे। चिनिया जनमुक्ति सेनाले कतिपय इलाकामा गुम्बामा पसी खाम्पा गुरिल्ला भएको आशंकामा भिक्षुहरूको समेत हत्या गरिदिन्थ्यो। यस्ता घटनाले खाम जनतामा असन्तोष झनै बढ्ने गर्दथ्यो। खाम्पा विद्रोहले अमेरिकी सैन्य सहायता पाएको सुइँको पाएपछि चिनिया सरकारले खाम्पा सशस्त्र छापामारहरूमाथि तीव्र दमन सुरु गर्यो। विद्रोहीहरू भाग्दै भाग्दै नेपालको सिमानातिर आउन थाले। ताप्लेजुङ, सोलुखुम्बु, रसुवा, रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, मनाङ लगायतका नेपालका उत्तरी जिल्लाका उत्तरी ठाउँ र गोठहरूमा खाम्पा विद्रोहका लडाकुहरू बसोबास गर्न थाले, तालिम गर्न थाले। चीन सरकारले नेपालमाथि खाम्पा विरुद्ध निर्णायक कारबाही गर्न अनुरोध गर्यो। अन्ततः राजा वीरेन्द्र, जो नेपाली सेनाका परमाधिपति तथा पञ्चायतकालका सर्वोच्च शक्तिशाली शासक थिए, उनले सन् 1974 खाम्पा विद्रोही निशस्त्रीकरण आदेश जारी गरे। लगत्तै सन् 1974 को जुलाई 15 अर्थात् विक्रम सम्वत 2031 साल आषाढ 31 गते नेपाली सेनाको श्रीनाथ गण पोखराबाट खाम्पा विरुद्धको सैन्य कारबाहीका लागि मुस्ताङ पुग्यो। त्यसपछि खाम्पा विद्रोहीका कमान्डर वाङदी घोडा चढेर आफ्ना करिब 50-60 जना सहयोगीका साथ पश्चिम नेपालतिर भागेका थिए। भनिन्छ उनी भारततिर पलायन हुन चाहन्थे। त्यतिबेला नेपाली सेनाले ठूलो परिमाणमा हात हतियार फेला पारेको थियो। अधिकांश हात हतियार मनाङको तिलिचो ताल आसपासको क्षेत्रमा जमिनमुनि लुकाइएको अवस्थामा फेला पारिएको थियो। सन् 1966 देखि सन् 1976 को बीचमा तिब्बती संस्कृतिमाथि धेरै ठूलो आक्रमण गरियो। कैयौं बुद्धिस्ट गुम्बाहरू नष्ट पारिए। 6000 भन्दा धेरै चैत्य र मठहरू भत्काइए। त्यो 10 वर्षमा 10 लाख भन्दा धेरै तिब्बतीहरूले विभिन्न बहानामा ज्यान गुमाए। यति मात्रै होइन, 3 लाख भन्दा धेरै तिब्बती भोकमरीका कारण मरे। त्यहाँको प्राकृतिक स्रोत साधन पनि नराम्रोसँग दोहन गरियो। 80% भन्दा धेरै जंगल फडानी गरियो। त्यसपछि पनि समय समयमा तिब्बतमा विद्रोह र क्रान्ति हुने गरेछन्, तर सफल हुन सकेका छैनन्। सन् 1987 र 1989 मा सबैभन्दा ठूला प्रदर्शन भएका थिए। त्यसपछि सन् 2008 मा पनि ठूलो प्रदर्शन भयो। त्यो प्रदर्शनमा 100 भन्दा धेरै तिब्बती मारिए भने 1000 भन्दा धेरै बेपत्ता भए। दलाई लामा अहिले 88 वर्षका भए। अहिले उनीपछि तिब्बतमा को दलाई लामा बन्ने भन्ने प्रश्न उठिरहेको छ। अहिलेका दलाई लामा प्रजातान्त्रिक रूपमा तिब्बतीहरूले नै नयाँ दलाई लामा चुन्नुपर्ने बताउँदै आएका छन्, तर त्यसका लागि तिब्बतमा निष्पक्ष निर्वाचन हुने सम्भावना पटक्कै देखिँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।